आज मिति 2078 साल 7 महिना 6 गतेको दिन बेलुका शनिबार बेलुका बिदाको दिन पनि थियो। त्यसै कारण हामी बेनिकार उरांग गाउँपालिका वडा नम्बर 2 तालती परिसर घुम्नको लागि निस्किएका थियौँ। त्यस्तै क्रममा एउटा सानो भिडियो बनाउनु मन लाग्यो र बनाएका छौँ। राम्रो लागेमा लाइक गरिदिनु होला। हामी माधवस्थान स्वास्थ्य चौकीबाट निस्किसकेपछिको यो बाटो रहेको छ। बाटोमा जाँदै गर्दा दाहिनेपट्टि तारबारका साथ देखिएको एउटा यहाँको उच्च माध्यमिक विद्यालय आज चाहिँ हामी रिफ्रेसमेन्टको लागि हिँडेका छौँ। ताल्ती वरपरका बाटोहरूको भिडियोहरू खिचिरहेका छौँ। उहाँ चाहिँ हाम्रो हेल्थ पोस्टको अहेब सर किशोर अधिकारी सर हो। उहाँ आफ्नो छोरीलाई लिएर घुम्नको लागि निस्किनु भएको छ। हामी स्कुलको बाटो हुँदै गइरहेका छौँ। अहिले चाहिँ यहाँ पहिला चाहिँ एकदम बिग्रिएको बाटो थियो अनि अहिले चाहिँ हालसालै निर्माण भएको यो बाटो चाहिँ एकदमै सजिलो र राम्रो रहेको छ। अनि यस्तै धेरै बाटोको समस्याहरू यहाँ धेरै छ तर निर्माण कार्यहरू भइरहेको छ तर पनि कम्प्लिटली मात्रामा हुन सकेको छैन। भयो भने चाहिँ अझै सवारी साधनहरू चलाउनको लागि चाहिँ सजिलो हुन्थ्यो जस्तो लाग्छ। यो चाहिँ माथिको बाटो छ अनि योभन्दा तल जाने अर्को बाटो पनि छ छानालाई चाहिँ, तर प्रायः सानो सानो ठुलो बस बाइक सानो सानो बाइकहरू सानो सानो गाडीहरू चाहिँ यही बाटो नै आउँछ। अनि हामी जाँदै गरिरहेको छौँ। यहाँ चाहिँ हाम्रो माधवस्थान स्वास्थ्य चौकीको भूपु महिला स्वास्थ्य स्वयंसेविकाको घरसम्म आइपुगेको छौँ। उहाँहरू घरमै हुनुहुँदो रहेछ। उहाँहरू एकदमै रमाइलो मान्छे हुनुहुन्छ अनि सबैलाई सहयोग पनि गर्नुहुन्छ। महिला स्वास्थ्य स्वयंसेविका हुँदाखेरि पनि उहाँले एकदमै धेरै राम्रो काम गर्नुभएको थियो र राम्रो काम गर्ने स्वयंसेविकाहरू मध्येकै एकजना हो भनेर हामीले उहाँलाई सम्मान पनि गरेका थियौँ। र अहिले हामी उहाँकै घरको पछाडिको बाटो उहाँको छोराको घरको पछाडिको बाटो गइरहेका छौँ। यता साइडमा उहाँको छोराको एउटा कुखुराको फार्म रहेको छ अनि यो बाटो चाहिँ हामी यो पछाडिको बाटो चाहिँ हामी चाइनाद्वारा निर्माणाधीन कम्पनी सिमेन्ट फ्याक्ट्री रहेको छ त्यो हेर्नको लागि भनेर गइरहेका छौँ। अहिले निर्माण कार्य भइरहेको छ। बर्खाको कारणले गर्दा फेरि एकदमै धेरै बिगारिदिएको पनि थियो र अहिले चाहिँ बनाउँदै हुनुहुन्छ। समग्रमा हेर्दा फेरि चाहिँ एकदमै रमाइलो छ गाउँ चाहिँ। यो चाहिँ हाम्रो हेल्प पोस्टको सिस्टर ल्याबको सिस्टर हुनुहुन्छ। ओके, अनि जुन भिडियोमा देखिराख्नु भएको छ यो घर चाहिँ हाम्रो हेल्प पोस्टको सिनियर अनुमी दिदी किसमाई सेडाईको घर हो। उहाँहरू आमा छोरा यो घरमा बस्नुहुन्छ अनि साइडमा एउटा खाजा खानको लागि होटल रहेको छ अनि जस रमाइलो ठाउँ छ। आउनु भएर देख्नुभयो भने सबैजनालाई राम्रो लाग्छ। तर बाटो चाहिँ अलिकति साँगुरो छ यहाँबाट। उतापट्टि अगाडिबाट गएको भए चाहिँ राम्रो रोड थियो, हामी चाहिँ यतापट्टिबाट आएको भएर अलिकति साँगुरो बाटो छ, अलिकति संयम भएर हिँड्नुपर्ने ठाउँ छ। यताबाट चाहिँ एकदमै सर्टकट हुने भएको भएर हामी गइरहेको छौँ। यता सानो अप्ठ्यारो अलि ओह्रालो बाटो छ तर रमाइलो छ। यो बाटो छोटो छ तर अप्ठ्यारो छ अनि मान्छेहरू
छोटो बाटो छिटो पुग्न पाए हुन्थ्यो भन्ने हुन्छ, त्यही भएर प्रायः यतैबाट हिँडिरहेको देखिन्छ। यतापट्टि अर्को गाउँ छ ठ्याक्कै खोलापारी, अर्को सिमथली भन्ने गाउँ छ, त्यो गाउँको मान्छेहरू प्रायः यही बाटो नै हिँडिरहेको हुन्छन्। अनि यसो हेर्दाखेरि चाहिँ एकदमै डरलाग्दो पनि छ, यस्तो यो पुलको बाटोबाट हिँड्दाखेरि बुढाबुढी मान्छेहरू अनि बच्चाको आमाहरू बच्चाहरू त लड्न सक्छ नि त। त्यही भएर सिमथली जानको लागि अलिकति राम्रो बाटोको आवश्यकता चाहिँ छ यताबाट। बिस्तारै बिस्तारै अप्ठ्यारो बाटो छिचोल्दै अब हामी कम्पनीको नजिकै नजिकै पुग्न लागिसकेका छौँ। एकदमै ठुलो कम्पनी निर्माण भइरहेको छ अनि एकदमै चर्चामा पनि रहेको छ। यहाँ धेरै कामदारहरू चाइनाबाट र नेपालबाट रहनु भएको छ। एकदमै छोटो समयमा धेरै प्रगति भएको छ यहाँनिर, एकदम धेरै भवनहरू निर्माण भएको छ र छिट्टै काम पनि सुचारु हुन्छ होला। यहाँ चाहिँ सानो सानो होटलहरू पनि रहेको छ खाजा खानको लागि। हामी चाहिँ फाइनल्ली आइसकेका छौँ अनि हामीलाई चाहिँ त्यो कम्पनीभित्र जानु मन छ, तर त्यहाँ जानु चाहिँ अहिले दिनु हुँदैन, निर्माण कार्य भइरहेको भएर त्यही भएर गएनौँ। अब हामी यतै बस्छौँ अनि त्यहाँभित्र जानु पायो भने चाहिँ अर्को भिडियो बनाएर पोस्ट गर्नेछु। दिस इज माई फर्स्ट भिडियो विथ एक्सप्लेनेसन। राम्रो लागेको छ भने कमेन्ट गरिदिनु होला, यदि नराम्रै लाग्यो भने पनि सुझाव सल्लाह दिनुहुनेछ भन्ने अपेक्षा राखेको छु र नेक्स्ट टाइमबाट सकेसम्म अझै राम्रो भिडियोहरू प्रस्तुत गर्ने आशा राखेको छु र यहाँहरूले पनि अपेक्षा गरिदिनु होला। र अहिलेसम्म यति बेलासम्म हाम्रो भिडियो हेरिदिनु भयो, सुनिदिनु भयो, त्यसको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आउँदो भिडियोहरू पनि हेरिदिनु होला अनि प्रतिक्रिया दिनुहोला। एन्ड किप वाचिङ, थ्याङ्क यू भेरी मच, स्टे सेफ एन्ड स्टे ह्याप्पी। See you.